सुदूरपश्चिम सरकार गठन को म्याद आज सकिँदै एमालेको असहमतिले मुख्यमन्त्रीमा नेकपा यसको दाबी पेश गर्न सकेन। दीर्घबहादुर सुडानीको सत्ता अर्को अनुहार ल्याउन दबाब। लुम्बिनीमा नेकपाएकी समाजवादीलाई सरकारमा सहभागी नगराउने मुख्यमन्त्री जोगबहादुर मोहराको निर्णय केही घण्टा पनि टिक्न सकेन। एकीकृत समाजवादीको आपत्तिपछि सांसद भगवती अधिकारीलाई मन्त्री बनाउने निर्णय। लुम्बिनी प्रदेशमा सरकार विस्तार, 6 जना मन्त्री थपिए, मन्त्री परिषद संख्या 10 पुग्यो, 6 मन्त्री बिना विभागीय। गण्डकीमा प्रदेशसभा बैठक आह्वान, सर्वोच्चको आदेश विपरीत विश्वासको मत लिने तयारीमा मुख्यमन्त्री, अदालतको अवहेलना मुद्दा दर्ता गर्ने तयारीमा कांग्रेस। सुन तस्करी प्रकरणमा फरार अभियुक्त जीवन सलाउने विरुद्ध डिफ्युजन नोटिस जारी, नेपाल प्रहरीको अनुरोधमा प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलद्वारा सलाउने विरुद्ध डिफ्युजन नोटिस जारी। राष्ट्रिय सभा सदस्यमा डाक्टर अन्जान साक्य मनोनित, मन्त्री परिषदको सिफारिसका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा साक्यलाई मनोनित। तथ्याङ्क कार्यालयका प्रमुख तोयम राया महालेखा परीक्षकमा नियुक्त, संवैधानिक परिषदको बैठकले रायालाई महालेखा परीक्षकमा गरेको सिफारिसलाई राष्ट्रपतिले गरे सदन। प्रदेश सभामा संकल्प प्रस्तावको पक्षमा मतदान गर्ने एमाले कोशी प्रदेश संसदीय दलको निर्णय, सबै सांसदलाई अनिवार्य उपस्थित भएर पक्षमा मतदान गर्ने निर्देशन। इलाम दुईको उपनिर्वाचनमा आफ्नो मत बसाउन सके चुनाव जित्न सकिने कांग्रेसको आकलन, आफ्नो मत जोगाउन सके चुनावको परिणाम आफूहरूको पक्षमा आउने दावी। समन्वय गरेर मात्रै सभा जुलुस भेला र र्याली गर्न जिल्ला प्रशासन कार्यालय मोरङको परिपत्र, विराटनगर रानीमा दुई समूहबीच झडप भएपछि प्रशासन थप निर्मम बन्दै। एन्फाका उपाध्यक्ष दावा लामा रिया, लागु औषध मुद्दामा 5 वर्ष कै सजाय सुनाइए पनि तारिखमा राख्नु भन्ने आदेश लिएको खुलेपछि लामा कारागार मुक्त। 5 वर्ष मुनिका बालबालिकालाई आज भिटामिन ए र जुकाको औषधि खुवाइदै, आज छुटेका बालबालिकालाई भोलि पनि खुवाइदिए। सल्यानमा बुधबार भएको बस दुर्घटनामा परि घाइते भएका 1 जना यात्रुको उपचारका क्रममा मृत्यु, गम्भीर घाइते 3 जना यात्रुको शिक्षण अस्पताल कोहलपुरमा उपचार हुँदै। ललितपुरको 7 बाटो बालकुमारी सडक खण्ड आजदेखि 6 दिनसम्म रातको समयमा बन्द हुने, द्वारको फ्लाइओभर निर्माणका लागि आजदेखि राति 10 बजेदेखि बिहान 4 बजेसम्म सडक पूर्ण रूपमा बन्द गरेर निर्माणको काम हुने। गोर्खाका 5 पालिकाले गरे सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने निर्णय, भीमसेन थापा अजिरकोट गोर्खा धार्चे र बारपाक सुलीकोट गाउँपालिकामा सुनिर्देशन लागू हुने। लुम्बिनी र सुदूरपश्चिमको तराई क्षेत्रका केही ठाउँमा आज हुरी बतास चल्न सक्ने, बेलुका पख हावाहुरीको जोखिम रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। ताप्लेजुङ विद्युत उत्पादनको केन्द्र बन्दै, ताप्लेजुङमा रहेको मुख्य नदी तमोरमा मात्रै 16 वटा योजना निर्माणाधीन अवस्थामा। सुनको भाउ आज तोलामा 600 रुपैयाँले घट्यो, सुन आज तोलामा 1,38,600 रुपैयाँमा कारोबार हुँदै। रोजगारी र व्यापारका लागि हुम्लाबाट चीनको स्वशासित क्षेत्र ताक्लाकोट जानेको संख्या बढ्न थाल्यो, सीमा पास लिने र नवीकरण गर्नेको संख्या बढ्दो। युरोपेली च्याम्पियन्स लिगको सेमी फाइनल समीकरण पूरा, रियल मड्रिड र बायर्न म्युनिख अन्तिम चारमा पुग्दा साबिक विजेता सिटी र आर्सेनल क्वार्टर फाइनलबाटै बाहिरिए। आइपिएल क्रिकेटमा आज पन्जाब किङ्स र मुम्बई इन्डियन्स खेल्दै, खेल पन्जाबको मुल्तानपुरमा नेपाली समयअनुसार बेलुका 7:45 सुरु हुने। कारागारमा रहेकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री आन सान सुकीलाई घरमा सारेर नजरबन्दमा, लुको लहरबाट जोगाउन कारागारबाट सारेर सुकीलाई घरमा राखिए। रुससँगको युद्धमा युक्रेनले हार्यो भने विश्वले तेस्रो विश्वयुद्धको सामना गर्नुपर्ने युक्रेनका प्रधानमन्त्रीको चेतावनी, अमेरिकी कङ्ग्रेसलाई राहत विधेयक तत्काल पारित गर्न माग। र खाडी मुलुकमा मुसलधारे वर्षा, यही र ओमानमा 20 जनाको मृत्यु, दुबईको विमानस्थल अस्त व्यस्त, उडान प्रभावित हुँदा काठमाडौँमा संयोग यात्रु अलपत्र।